Lights, camera, action. यहाँलाई फेरि पनि स्वागत छ हेर्दै हुनुहुन्छ रमाइलो टिभी अनि एक्सन स्पोर्ट्स एजडी. हामी प्रत्यक्ष प्रसारणमा छौँ र हामी कुराकानी गरिरहेका छौँ विभिन्न विषयवस्तुमाथि एटिचेट प्रस्तुति मार्फत. र आज सन्दर्भ परेको छ चलचित्र पत्रकारिता दिवस एवं चलचित्र पत्रकार सङ्घ स्थापना दिवस. हजुर, यो सन्दर्भको बारेमा केही कुराकानी गर्न चाहन्छु. चलचित्र पत्रकारहरूको छाता सङ्गठन चलचित्र पत्रकार सङ्घले आफ्नो स्थापना दिवस आज भर्चुअल माध्यमबाट मनाएको छ र यो सङ्घलाई यहाँसम्म ल्याइपुर्याउनका लागि धेरै व्यक्तिहरूको अथक प्रयास रहेको छ. त्यसमा औँलामा गनिने व्यक्तिहरूमा एकजना व्यक्तिको सधैँ नाम आउने गर्छ, शान्तिप्रिय हो. उहाँले चलचित्र पत्रकार सङ्घलाई यहाँसम्म ल्याउनुमा उहाँको नेतृत्व र उहाँ संस्थामा महासचिव हुँदादेखि संस्था स्थापना कालदेखि नै अहिलेसम्म निरन्तर रूपमा उहाँको योगदानको उल्लेख्य मात्रामा चर्चा परिचर्चा हुने गर्छ. आज यही सन्दर्भमा उहाँसँग हामी कुराकानीका लागि जोडिएका छौँ. आउनुहोस्, उहाँलाई स्वागत गरौँ. नमस्ते, स्वागत छ शान्तिप्रियजी. हजुर, धन्यवाद, नमस्कार. आराम हुनुहुन्छ? एकदम ठिकठाक छ. अहिले त यो सुन्नै पर्ने छ किनकि अहिले अब यस्तो बेला छ, सबैजना सुरक्षित रहनुपर्ने बेला, आराम हुनुपर्ने, आराम रहनुपर्ने बेला छ है. त्यही त कोरोनाको आक्रान्त छ होइन, अब अहिलेसम्म आराम नपाइरहेको छ भनौँ न, त्यसैमा भाग्यमारी भन्नु पर्यो. तर पनि देशमा धेरै पीडा भइरहेछ, धेरैलाई प्रभावित गरिरहेछ, हाम्रै क्षेत्रका मान्छेहरू पनि कतिपय प्रभावित हुनुहुन्छ, दुःखद चिज हो. हजुर, आज हामी चलचित्र पत्रकारिता दिवस र यो सङ्घ स्थापना दिवसका विषयमा यहाँसँग कुराकानी गर्छौँ. यहाँ पूर्व अध्यक्ष भएको नाताले पनि सरस्वती हेर्दा स्थापना कालको त्यो समयलाई संस्था बन्नुपर्छ, यसमा सबैजना एउटा छाता मुनि आउनुपर्छ भने त्यो सोच चाहिँ यहाँहरूमा कसरी आएको थियो बताइदिनुहोस् न. होइन, जस्तो चलचित्र पत्रकारिताको विकास सँगसँगै चलचित्र पत्रकारहरूको सङ्ख्या पनि बिस्तारै बढ्दै गयो होइन, अनि त्यस हिसाबमा एकै ठाउँमा बस्न पाए अथवा एउटा सङ्गठन बनाएर बस्न पाए चलचित्र पत्रकारिताको विकास त हुन्थ्यो नै. त्यहीमाथि आवाज उठाउन, हकहितको लागि लड्नको लागि एउटा संस्था चाहिन्छ भन्ने खालको एउटा सोच आयो र त्यही अनुरूप एउटा संस्था बनाऊ भन्ने हिसाबले साथीभाइहरू बिच छलफल भयो र एउटा चलचित्र पत्रकार सङ्घ जन्मियो र आज चलचित्र पत्रकार सङ्घ यहाँसम्म आइपुग्दा अब तपाईँले पनि देख्नु भएको छ, तपाईँ पनि त्यसमा संलग्न भएर धेरैबाट आइसक्नु भएको मान्छे हो होइन. त्यस हिसाबमा पनि समग्र चलचित्र पत्रकारहरू, देशभरिका चलचित्र पत्रकारहरू एकै ठाउँमा बस्न पाइएको छ, एकअर्काको कुरा सुन्न पाइएको छ. अब त्यही हिसाबले गर्दाखेरि त्यतिखेरको सोच चाहिँ सही रहेछ भन्ने कुरो जस्तो मलाई चाहिँ लाग्छ. हजुर, अनि सुरुवातका दिनमा जस्तै केही पत्रिकाहरू मात्रै निस्किन्थे होइन, त्यति बेला टेलिभिजन यसरी थिएनन् अथवा युट्युब फेसबुक यो चिज भनेको त कल्पनाभन्दा बाहिरको कुरा थियो. एउटा रेडियो नेपाल मात्र थियो, बिस्तारै एफएमहरू सुरुवात हुने क्रममा थियो जति बेला यो संस्था स्थापना हुँदै थियो. त्यो बेला वास्तवमा चलचित्र पत्रकारहरूलाई हेर्ने दृष्टिकोण पनि अलिक सम्मानजनक थियो. त्यो सुरुका दिनमा यहाँले पत्रकारिता गर्दा कतिको गाह्रो थियो, कतिको सजिलो थियो, त्यो पनि सेयर गरिदिनुहोस् न अनुभव. है, अब जस्तो सबभन्दा ठुलो कुरो प्रविधिको परिवर्तनको कुरा गर्नै पर्छ होइन. तपाईँलाई र अहिलेको कुरा गर्दाखेरि त्यतिखेरको प्रविधि र अहिलेको प्रविधि धेरै आकाश पाताल फरक छ. त्यतिखेर कुनै पनि हामी त अब कला क्षेत्रको मान्छे, कला पत्रकारिता गर्ने मान्छे, हामीलाई फोटो छाप्न जरुरी हुन्थ्यो, फोटो छाप्नलाई जिङ्क ब्लक बनाउन जानु पर्थ्यो, त्यो पनि क्लियर आउँथेन. ब्ल्याक एन्ड व्हाइट पत्रिकाहरू थियो त्यतिखेर, थोरै पत्रकार थियौँ 20-25 जना होइन. त्यो अवस्थाबाट सुरु गरेर आज यति सजिलै होइन, हामीले 101 फोटाहरू अथवा अहिले त अनलाइन पत्रिकाहरू भएको कारणले, वेब पत्रिकाहरू भएको कारणले गर्दाखेरि ती फोटो पाठकहरूले दर्शकहरूले हेर्नको लागि सहज भएको छ होइन. त्यस्ता अप्ठ्याराहरूदेखि लिएर अब पत्रकारितामा पैसा थिएन त्यतिखेर, सबभन्दा ठुलो समस्या त्यही थियो. त्यो सबै चुनौतीहरूलाई पार गरेर यहाँसम्म आइपुगेको कारणले गर्दाखेरि आज एउटा स्थान भएको होला चलचित्र पत्रकारिताको पनि, अथवा सम्पूर्ण मिडियाहरूले, टिभी होस्, रेडियो होस्, अब अनलाइनहरू हुन् अथवा पत्रपत्रिकाहरू हुन्, सबैले यो क्षेत्रलाई, रङ्ग क्षेत्रलाई समेटेर समाचार बनाइदिने गर्नाले आज यो यहाँ ठाउँमा यहाँसम्म चाहिँ आइपुग्यो जस्तो मलाई लाग्छ. अब त्यतिखेरको अप्ठ्यारोहरू चाहिँ अहिले बिर्सनुपर्छ जस्तो लाग्छ. तर अहिले अहिले आएर जसरी यो पेसा विस्तार भएको छ, चलचित्र पत्रकार सङ्घमा धेरै सदस्यहरू आउनु भएको छ, यो त खुसी कुरा हो. तर जति मर्यादित हुनुपर्ने थियो यो संस्था अथवा यसमा आबद्ध भएका पत्रकार, पत्रकारिता गर्ने पत्रकारहरूको लेखन शैली अनि बोल्ने शैली, त्यो चाहिँ त्यति समयमित, त्यति मर्यादित हुन नसकेको जस्तो लाग्छ कि लाग्दैन? एउटा पत्रकारहरूको या पनि अभिभावक जस्तै हुनुहुन्छ यसको नाताले. अहिले पक्कै पनि कस्तो भने, यो अहिले पछिल्लो चरणमा चाहिँ यो
अमर्यादित नै छ भनेर मैले सिधै भन्नुपर्छ, स्वीकार गर्नुपर्छ. यसलाई विकृत बनाइयो, चलचित्र पत्रकारलाई विकृत बनाइयो, समाचारको सोर्सहरू खोजिएन, हावाको भरमा अथवा आफ्नो अनलाइन पोर्टलहरू बिकाउनुको लागि, खास गरी अनलाइन चाहिँ बढी प्रभावित छ यसमा, अथवा अनलाइनले चाहिँ यो बढी भूमिका निर्वाह गरेको कारणले मैले अनलाइन भनेर सिधै भने होइन, त्यो हिसाबमा आफ्नो चाहिँ दर्शकहरू पाठकहरू बढुन् भन्ने हिसाबमा जसरी समाचारहरूलाई पुष्टि नहरिकन हावाको भरमा गसिपको नाममा जे मलाई त्यही लेख्ने जुन प्रवृत्ति सुरु भयो त्यसले गर्दा पत्रकारिता बिग्रियो. पहिले त्यस्तो थिएन, पहिले एकदम सबै पत्रकारिता थियो, एउटा आफ्नै फेमिली जस्तो लाग्थ्यो, चलचित्र उद्योग एकअर्कामा एकदम मिलेर बस्यो, पत्रकारहरू पनि एकदम आत्मीय हुन्थ्यो, 20-25 जना मात्रै सङ्ख्याबाट सुरु भएको थियो होइन, जसले गर्दा आत्मीयता उस्तै हुन्थ्यो. अब तर अहिले चाहिँ समाचारको विश्वसनीयता नभएको कारणले गर्दाखेरि आम पाठकले हेर्ने नजर अथवा आम चलचित्रकर्मीले हेर्ने नजर बिग्रिँदै गयो, जसले गर्दा पत्रकारिता पनि धमिलिँदै गयो, पत्रकारिता क्षेत्रमा लाग्ने मान्छेको सम्मान पनि हट्दै गयो. जे मलाई पहिला गाउँमा भन्ने गरिन्थ्यो, पत्रिकामा त छापा छ अरे नि, यस्तो छ अरे नि भनेर कति विश्वास गरिन्थ्यो, त्यो विश्वास हराएर गयो होइन. पक्कै विकृत छ, त्यसलाई अब नियन्त्रण गर्नलाई राज्यको निकाय, पत्रकार सङ्घ जस्ता संस्थाहरू, नेपाल पत्रकार महासङ्घहरू होइन, पत्रकार प्रेस काउन्सिल होइन लगायतका संस्थाहरूले चाहिँ एउटा कदम उठाइरहेकै छन् होइन. त्यो पर्याप्त छैन, त्यसलाई अझै प्रभावकारी बनाउनुपर्छ र एउटा कोड अफ कन्डक्ट निर्धारण गरेर चलचित्र पत्रकारितालाई चाहिँ मर्यादित बनाउन अहिले पनि जरुरी छ. नियमन गर्ने संस्था त छन् तर उनीहरू अझै उदासीन रहिरहेको अवस्था हामी पनि देख्छौँ. र एउटा कुरा के, यो युट्युबमा जति पनि काम गरिरहेका छन्, अनलाइन टिभी भनिरहेका छन्, वास्तवमा उनीहरू पत्रकार हुन् कि होइनन्, कसैले हुन भन्छन् कसैले होइनन् भन्छन्, यहाँको व्यक्तिगत धारणा मैले बुझ्न खोजेको होइन. यो अलिकति म पनि अब यसमा कन्फ्युज छु, किन कन्फ्युज हुने, उनीहरूको जे गरिरहन् त्यो हिसाबले उनीहरू पत्रकार हुन्छ भन्ने कतिबाट पनि लाग्दैन, तर त्यो पनि एउटा सूचना दिने माध्यम हो. अब पत्रकारिताको शैली अपनाएर कतिपय चिजहरू गरिएको हुन्छ, त्यसले गर्दा फेरि पत्रकार पनि हुन् कि भन्ने पनि एउटा कुरा छ. यसलाई चाहिँ खास गरी नेपाल पत्रकार महासङ्घ, जति पत्रकार सङ्घ लगायतका पत्रकारहरूका जति पनि सङ्घ संस्थाहरू छन् तिनीहरूले मिलेर एउटा निर्कुल निकाल्नुपर्छ र त्यसको पनि एउटा अवधारणा तयार पार्नुपर्छ, राज्यसँग मिलेर यो चाहिँ यसरी जानुपर्छ भन्ने खालको नबनाउने भने त्यसले झन् अराजक विकृति भित्राउन सक्छ, त्यसै कारण दुर्घटनाहरू हुन सक्छन्, ठुलो ठुलो विकृतिका कारणले गर्दाखेरि मान्छेलाई ठुलो प्रभाव पनि पार्न सक्छ, त्यसले गर्दा बेलैमा सचेत हुनु जरुरी छ. अब समाचार प्रस्तुति अथवा समाचार दिने शैली, अन्तर्वार्ता लिने शैली, त्यो हेर्दाखेरि कतिपय केही केही सभ्यहरू पनि छन् होइन, अथवा टेलिभिजनहरूले रेडियोहरूले आफ्ना चिजहरू आजकल युट्युबमा हाल्न थालेपछि त्यो सभ्य भएको पनि देखिएको छ, तर केही व्यक्तिहरूका कारण युट्युबप्रतिको आम धारणा, पब्लिकको धारणा एकदमै निकृष्ट भइसकेको छ, त्यसलाई हामीले नियमन गर्न जरुरी छ. अनि जस्तै पहिला पहिला हामी हेर्दा कामना भन्ने पत्रिका एक महिनामा आउँछ भनेर मान्छे कुरेर बस्थे, मनोकामनालाई कुर्थे, गीताञ्जलीलाई कुर्थे, यस्ता मासिक पत्रिकाहरू थिए, त्यसै गरी जस्तो साप्ताहिक पत्रिकाहरू थिए, कान्तिपुरकै साप्ताहिक पनि निकै चर्चामा थियो, यहाँले सिने संसारदेखि विभिन्न पत्रिकाहरू निकाल्नुहुन्थ्यो साप्ताहिक, यहाँ आफै प्रधान सम्पादक भएको पनि. तर त्यो बेलाको पत्रकारिता जति मर्यादित थियो, अहिले यसमा केही आएको छ, विग्रह आएको छ अथवा अलिकति अमर्यादित बन्दै गएको त पक्कै पनि छ, त्यो हामी देखिरहेका छौँ. तर चलचित्र पत्रकारहरूलाई हेर्ने दृष्टिकोण कहिल्यै पनि अरू राजनीतिक वृत्तमा रिपोर्टिङ गर्ने पत्रकारहरूलाई जस्तो भएन, कारण के होला? पोलिटिक्स त देश नाग्छ होइन, त्यस कारण पोलिटिक्सको भूमिका निकै फरक हुन्छ, किनभने तपाईँले खाने चामलको भाउ, तपाईँले खाने नुनको भाउ, तेलको भाउ सबै पोलिटिक्सका कारण निर्धारण हुन्छ, त्यसले गर्दा पोलिटिक्स भनेको फरक चिज हो. पोलिटिक्स जर्नलिजम गर्नेहरूको जतिको हैसियत चल्छ, पत्रकारको बन्न पाएन भने दुःख मान्नु हुँदैन, तर त्यसलाई सम्मानजनक स्थान दिनु पर्यो, किनभने यो पनि पत्रकारिता नै हो, यसले एउटा पीट समाते पनि त्यो पीटका माध्यमबाट त्यो क्षेत्रलाई, त्यो चलचित्र उद्योगलाई यसले पनि प्रभाव पारिरहेको हुन्छ, त्यसरी हेर्नुपर्छ जस्तो लाग्छ मलाई. पोलिटिक्समा लेख्ने पत्रकारहरू जतिको थान किन भएन अथवा पोलिटिक्सको युजहरू जतिको थान किन भएन भनेर जहिले पनि म यही कुरा नै भन्ने गर्छु होइन, सबै चिज सबै ठाउँ हुँदैन, तर सम्मानजनक हुनु पऱ्यो, कुनै पनि पेसा आफैमा सम्मानजनक हुन्छ, त्यो पेसालाई कसरी लगिन्छ भन्ने कुरा मात्रै ठुलो कुरा हो. त्यस हिसाबले यसलाई चाहिँ त्यसरी नै वर्गीकरण गर्नुपर्छ जस्तो
मलाई चाहिँ त्यस्तो लाग्छ। हजुर, जस्तो यहाँले सधैँ भन्दै आउनु भएको कुरा, चलचित्र रहे चलचित्र पत्रकारहरू रहन्छन् भन्नुहुन्थ्यो, त्यो कुरा आज म दर्शकहरूमा आज पनि राख्न चाहेँ। तर जस्तै चलचित्र पत्रकारहरू, जस्तो सिनियर पत्रकारहरू आज हामी सरस्वती हेऱ्यौँ भने, पुष्करलाल श्रेष्ठदेखि अहिलेसम्मका पत्रकारहरू हेर्दै गर्दा, हामीभन्दा केही सिनियर पत्रकारहरू जो मिडियामा चलचित्र क्षेत्रलाई अगाडि बढाउनुपर्छ भनेर लागेका पत्रकारहरू हुनुहुन्थ्यो, आज संस्थापक अध्यक्ष भरत साकी हामीमा आज हुनुहुन्न, विदेशमा हुनुहुन्छ जयप्रकाश रिजाल, त्यसरी एफएम रेडियोहरूमा एकसत्र राज गरेको व्यक्ति आज यहाँ हुनुहुन्न, उहाँ पनि पलायन हुनुभएको छ विदेश, यानि कि अमेरिका हुनुहुन्छ, यस्ता थुप्रै पत्रकारहरू, मैले प्रतिनिधि पत्रकारको मात्र कुरा गरेको छु, यो राम्रो हो त किन पत्रकारिता, चलचित्र पत्रकारिता गरेर टिक्न सक्ने अवस्था चाहिँ छैन यसले? यो अहिलेको अवस्था त्यतिखेरको अवस्थामा अलिकति फरक थियो, पहिलाको अवस्थामा टिक्न सक्ने अवस्था थिएन, मैले अघि पनि भनेको थिएँ होइन, आर्थिक संस्थाहरू हुन्छ त्यसका आफ्नै समस्याहरू थिए भनेर अहिले पनि मैले सानो उच्चारण गरेको थिएँ, त्यही नै हो जसले गर्दाखेरि अब यतिखेरको रङ्ग पत्रकारिता माध्यमबाट एउटा पत्रकार बाँचिहाल्न सक्ने अथवा उसको जीवनशैली अप्नाउन सक्ने कुराहरू, उसका भए पनि आउने कुराहरू पुरा गर्न सक्ने अवस्था चाहिँ थिएन, अनि नभएको कारणले गर्दाखेरि उहाँहरू पलायन हुनुभयो। अब हामी केही त्यसलाई त्योलाई चिरेर अथवा जसरी हुन्छ टिकेर हामी बस्छौँ, त्यस कारण अहिलेको अवस्था अलिक ठिकै छ भनेर भन्नुपर्ने अवस्था जस्तो मलाई लाग्छ। उहाँहरू टिक्न सक्नु भएन, त्यो दुःखद कुरा हो, किनभने त्यतिखेरको अवस्था नै त्यस्तै थियो। तर एउटा कुरा के चाहिँ भने, सिनियर पत्रकारहरूले जति पनि अहिले पनि पत्रकारिता गरिरहेछन्, उनीहरूले आफ्नो सभ्यतालाई, सभ्यपनलाई अथवा पत्रकारिताको मर्मलाई, रङ्ग पत्रकारलाई उठाउनुपर्छ भन्ने भावनालाई छोडेका छैनन्। जस्तै गरिरहेका छन् तिनीहरूले, त्यो सिङ्गल पत्रकारिता गरिरहेको मैले चाहिँ पाउँदिनँ होइन। त्यस हिसाबमा नयाँ आएका मान्छेहरू जो यो क्षेत्रमा चाहिँ खास केही गर्नै छैन, खाली समयलाई सदुपयोग गर्न मात्रै चाहन्छन् अथवा पछि बियालो गर्न चाहन्छन्, त्यस्ता माध्यमबाट, त्यस्ता मान्छेहरूबाट चलचित्र पत्रकारलाई बिक्री गर्ने प्रयास गरिएको हो। त्यसले गर्दाखेरि जसले राम्रोसँग गरिरहेको छ अहिले पछिल्लो चरणमा, उनीहरूलाई बाँच्न हुन अप्ठ्यारो छैन, तर पनि यसका समस्याहरू छन्, समस्या जुन क्षेत्रको पनि हुन्छ, जहाँको पनि हुन्छ होइन, त्यसका पनि छन्, र यसका लागि चाहिँ हामी सबैले लागि पर्नुपर्छ। अनि एउटा कुरा, जस्तो यहाँलाई यस्तो लाग्छ कि लाग्दैन, जस्तो मैले लागेको कुरा यहाँलाई सोध्न चाहेँ, जस्तै अहिले पछिल्लो समयमा आएर चलचित्रका निर्माताहरू हुन् अथवा कलाकारहरू हुन्, मिडियामा, जुनसुकै मिडियामा त नभनौँ, केही मिडियाहरूमा इन्टरभ्यूमा पनि नजाने, अनि पत्रकारहरूले सोद्धा पनि कस्ता कस्ता अनौठा खालका उरन्ठेउला प्रश्नहरू सोधिदिने, ताकि आफ्नै फेसबुक वाल, इन्स्टामा हाल्यो भने त्यसको पब्लिसिटी हुने भनेर निर्माताहरू, कलाकारहरू मिडियाहरूबाट, मेन स्ट्रिमका मिडियाबाट अलिकति टाढा भएको यो डिस्टेन्स देखिएको छ, यहाँले यसलाई मनन गर्नुभएको छ कि छैन? मैले अघि पनि भनेको थिएँ यो कुरो, जस्तो कि हामी पत्रकारिता गर्ने मान्छेले त मर्यादित बनाउन सकेनौँ, जसका कारण उहाँहरू टाढिन खोज्नु भयो होइन, त त्यो दुइटै पक्ष रङ छ मलाई जान लाग्छ, किनभने कलाकारिता गर्ने व्यक्तिहरू पत्रकारसम्म जानै पर्छ, र पत्रकारिता गर्नेहरूले आफ्नो मर्यादाभित्र रहेर, मर्यादित रहेर पत्रकारिताको नर्म्सलाई एकदम आत्मसात गरेर चाहिँ पत्रकारिता गर्न सक्नुपर्छ, चाहे जुनसुकै माध्यम होस्, टिभी, रेडियो, पत्रिका, जेसुकै होस्, पत्रकारिता गर्ने जो पनि हुनुहुन्छ उहाँले नर्म्सलाई चाहिँ एउटा माध्यम बनाउन सक्नुपर्छ, र कलाकारहरूलाई सम्मान दिन पनि सक्नुपर्छ, र कलाकारहरूले पनि, कलाकार भनेको आफै पत्रकार बन्न खोज्ने पनि होइन, पत्रकारिता मार्फतै जा, पत्रकारहरू मार्फतै जानुपर्छ, पत्रकारिता मार्फतै जानुपर्छ, उहाँहरू जस्तो कसैले युट्युबमा इन्टरभ्यू हाल्यो भने मेरो इन्टरभ्यू बेचेर यदि कमायो भन्ने खालको सोच बनाउनु भएन, मेरो टिभीमा इन्टरभ्यू जाँदाखेरि त्यस्तै विज्ञापन बजार यदि कमायो भन्ने सोच भयो भने, रेडियोमा भयो भने, पत्रिकामा भयो भने त्यो त खतम भइहाल्यो नि, त्यो खालको सोच बनाउनु हुँदैन। तर पत्रकारिताको धर्मलाई हामीले बिर्सेका कारण, पत्रकारलाई मर्यादित बनाउन नसकेका कारण चाहिँ यो भइरह्यो जस्तो मलाई लाग्छ। हजुर, शान्ति प्रियजी, यति समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार। दर्शकवृन्द, यहाँ हुनुहुन्थ्यो चलचित्र पत्रकार सङ्घ नेपालका पूर्व अध्यक्ष शान्ति प्रिय, उहाँसँग कुराकानी गर्दै थियौँ। आज हामीले विशेष त चलचित्र पत्रकारिता दिवस र चलचित्र पत्रकार स्थापना दिवसका अवसरमा उहाँसँग हामी कुराकानी गरेका थियौँ। चलचित्र पत्रकार सङ्घले आज आफ्नो स्थापना दिवस मनाइरहँदा बिहान 11 बजेदेखि करिब करिब 3 घन्टासम्म भर्चुअल माध्यमबाट चलचित्र पत्रकारहरू, त्यसरी विभिन्न चलचित्रसँग सम्बन्धित संस्थाका प्रतिनिधिहरू, पदाधिकारीहरूसँग छलफल कार्यक्रम गरेको छ। दिनेश सिटौलाको अध्यक्षतामा भएको आजको कार्यक्रम चलचित्र पत्रकार सङ्घको सफल पनि भएको थियो। कार्यक्रममा यति बेला हामी फेरि ब्रेकमा जान्छौँ, ब्रेक पछि फेरि आउनेछौँ, कतै नजानलाई। लाइट्स, क्यामेरा, एक्शन।